नमस्कार। संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। आजको संवाद श्रृङ्खलाको हाम्रा अतिथि हुनुहुन्छ अधिवक्ता रमेश बडाल। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि त्यसमा दुई थरी मतहरू देखिएका छन्। एक थरीले यो संविधान विपरीतको कदम हो, यो संविधानको क्षेत्राधिकार नै भित्र नपर्ने कदम प्रधानमन्त्रीले गर्नुभयो भनेर विरोध गरिराखेका छन् भने एक थरीले हाम्रो संविधानले त्यो कुराको जुन बाटो दिएको छ, संविधान असंवैधानिक भएको छैन भन्ने तर्क गरिरहेका छन्। र आजका हाम्रा अतिथिले प्रधानमन्त्रीले चाल्नु भएको कदम संवैधानिक छ, यो गैर संवैधानिक होइन भन्ने तर्क गरिरहनु भएको छ। मूलत अहिलेको यो पाटोमा देखिएका कानुनी समस्या र राजनीतिक समस्याहरू के कति हुन्, कस्ता हुन्, यसको निराकरण कसरी गर्न सकिन्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। मैले संवादलाई कताबाट सुरुवात गरेँ भने पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की गरी 4 पूर्व प्रधान न्यायाधीशहरूले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो संविधानको क्षेत्राधिकारभित्र नपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले गर्यो भनेर भनिरहनु भएको छ। तर तपाईँले चाहिँ उहाँहरूले भनेको भन्दा फरक मत राखिराख्नु भएको छ। त्यो फरक मत चाहिँ के हो खास तपाईँको? त्योबाट सुरु गरौँ न। सरजी, सबभन्दा पहिला त हाम्रा सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूहरूले जुन वक्तव्य दिनुभएको छ यो दुर्भाग्यपूर्ण र नेपालको न्यायिक इतिहासमा कलङ्कको रूपमा रहनेछ। किन भन्दाखेरि अदालतमा विचाराधीन भएको कुनै पनि मुद्दामा पूर्व प्रधान न्यायाधीश या न्यायाधीशहरूले उहाँहरूले अदालतलाई यस्तो फैसला गर, त्यस्तो फैसला गर भन्ने हिसाबले भन्न पाउनुहुन्न। यो नेपालको संविधानको धारा 17ले वाक तथा अभिव्यक्ति स्वतन्त्रता प्रदान गर्दछ। तर अदालतमा विचाराधीन भएको मुद्दामा अर्थात् न्याय प्रशासनमा दबाव वा प्रभाव पार्ने गरी बोलिने कार्यलाई अदालतको अपहेलना भनिन्छ र यो अपहेलना जन्य कार्य हो। यस कारणले मैले यो दुर्भाग्यपूर्ण र न्यायिक इतिहासको कलङ्कको रूपमा मैले तपाईँले लिनुभयो। तर यसैमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले हामीले दबाब दिन खोजेको होइन, हामीलाई लागेको धारणा मात्र राखेको भनेर भन्नुभएको छ। बाटा बाटामा इजलास खडा गर्ने, बाटा बाटामा उहाँलाई मन लागेका वकिलहरूको कुरा सुन्ने, टेलिफोनबाट बहस सुन्ने अनि फैसला दिने, अदालतलाई यस्तो फैसला गर, त्यस्तो फैसला गर भन्ने, अनि त्यस पछाडि दबाब दिएको होइन भनेको के हो? यसको स्वाभाविक मिनिङ छ उहाँहरूले पहिला पनि यस्तो गर्नु हुँदो रहेछ कि भन्ने एउटा गम्भीर प्रश्न हाम्रा अगाडि उत्पन्न भएको छ। पहिला उहाँहरूले यसै गरी बाटा बाटाका कुरा सुन्नुहुन्थ्यो कि टेलिफोनबाट सुन्नुहुन्थ्यो कि कुनै एउटा पक्षको कुरा सुनेर धारणा बनाउनु हुँदो रहेछ कि भन्ने एउटा प्रश्न अब अहिले संशय गर्ने ठाउँ अहिले उत्पन्न भयो। किन भन्दाखेरि यो मुद्दा नपरेको अवस्थामा उहाँले दिनुभएको अभिव्यक्ति होइन। यो मुद्दा परिसके पछाडि र अर्को गम्भीर कुरो के छ भनेदेखि सम्मानित सर्वोच्च अदालतमा म न्यायमूर्तिहरूको क्षमतामाथि कुनै प्रश्न गर्न चाहन्न। न्यायमूर्तिहरू जोसुकै पनि जुनसुकै इजलासमा गरेर स्वतन्त्र रूपमा न्याय निरूपण गर्न सक्षम हुनुहुन्छ। अहिले हुनुभएका न्यायाधीशहरूको क्षमतामाथि हामीले कुनै प्रश्न गर्नुपर्ने ठाउँ छैन। तर एउटा कुरो चाहिँ यहाँ तपाईँको अगाडि भन्नै पर्छ। सम्माननीय प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ न्याय परिषदको अध्यक्ष हुनुहुन्थ्यो, सुशीला कार्की सदस्य हुनुहुन्थ्यो, उहाँ सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशको हैसियतमा, र अहिलेका महान्यायाधिवक्ता अग्नि खरेल त्यतिखेर कानुन मन्त्रीको हैसियतमा सदस्य हुनुहुन्थ्यो। उहाँहरूको समयमा नियुक्ति गर्नुभएका न्यायाधीशहरूको सङ्ख्या सर्वोच्च अदालतमा 9 जना हुनुहुन्छ र वरिष्ठतम न्यायाधीशहरू हुनुहुन्छ। के उहाँहरूले यो वक्तव्य मार्फत उहाँहरूलाई डिक्टेट गर्नुभएको हो यसरी फैसला गर भनेर? के उहाँहरूको काबुलियतमाथि उहाँहरूले प्रश्न गर्नुभएको हो? उहाँहरूले यसरी त्यो वक्तव्य तपाईँहरूले सुरुदेखि अन्तिमसम्म पढिसक्नुभयो भने यो चाहिँ तदनुकूल गराउन हामी अनुरोध गर्दछु भनेर कसलाई भनेको? आफूले नियुक्ति गरेका न्यायाधीशहरूमाथि संशय गर्ने अधिकार उहाँहरूलाई कसले थियो? उहाँहरूले त्यति पनि क्षमता राख्नुहुन्छ हाम्रा न्यायाधीशहरूले कुनै फैसला गर्नुहुन्छ भने योग्यतामाथि प्रश्न गर्ने अधिकार उहाँहरूलाई छैन। त्यस कारणले गर्दा उहाँहरूले मूलत आफूले नियुक्ति गरेका न्यायाधीशहरूको क्षमतामाथि प्रश्न उठाएर समेत यो दिएको हुनाले गर्दाखेरि यो अपहेलनाजन्य कार्य हो। सर, त्यो जुन क्षमतामाथि प्रश्न उठाइएको हो कि आफूले नियुक्त गरेका न्यायाधीशहरू जुन बृहत इजलासको जुन कुराको छ नि त्यसमा चाहिँ परेनन् भन्ने चासो, चेष्टा, चिन्तासँग जोडिएको विषय हुनसक्छ। इजलास गठन गर्ने अधिकार
प्रधान न्यायाधीशलाई हुन्छ। म तपाईँलाई एउटा कुरो स्मरण गर्न चाहन्छु। त्यतिखेर तत्कालीन सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्ध महाभियोग लागेको थियो। त्यो गलत ढङ्गले महाभियोग लगाइएको थियो त्यतिखेरको परिस्थितिमा, र सुशीला कार्कीलाई महाभियोग लगाएको विरुद्धमा सर्वोच्च अदालतमा एउटा रिट परेको थियो, र त्यो रिटमा बहस गर्ने वकिलमध्ये म पनि हो एकजना। र त्यतिखेर हामीले के आर्गुमेन्ट गरेका थियौँ, त्यतिखेर महाभियोग लगाउँदाखेरिको एउटा विषयवस्तु थियो, प्रधान न्यायाधीशले इजलास गठन गर्दा आफूलाई मन लागेका न्यायाधीशहरू मात्रै छनौट गरेर किन राखिन्? क्वेसन त यही थियो नि। सुशीला श्रीमानलाई उठेको क्वेसन यही होइन? यही थियो। त्यही क्वेसन उठाएर महाभियोग लगाएको होइन? त्यही क्वेसनमा हामीले बहस गर्दाखेरि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई फैसला यसरी गर भन्ने अधिकार छैन, कसैलाई पनि छैन। सर्वोच्चको प्रधान न्यायाधीशले न्यायाधीशहरू जोसुकै नियुक्ति गर्न सक्नुहुन्छ, फैसलाको विषयमा डिक्टेट गर्न सक्नुहुन्न। उहाँले त्यो गर्नुभयो भनेदेखि त्यो इथिक्सभन्दा बाहिरको कुरा हो। इजलास आफू अनुकूल उहाँले निर्माण गर्न सक्नुहुन्छ, इजलासमा न्यायाधीशहरूको छनौट गर्न सक्नुहुन्छ। यो स्वतन्त्रता हाम्रो सर्वोच्च अदालत नियमावलीले दिन्छ, हाम्रो कानुनले दिन्छ। जुन ग्राउन्डमा सुशीला कार्की श्रीमानलाई महाभियोग लगाउँदाखेरि हामीले चाहिँ त्यसको विरोध गरेका थियौँ, उहाँलाई महाभियोग लगाउँदा त्यही कुरो उल्लेख गर्दाखेरि हामीले त्यसको विरोध गरेका थियौँ, अहिले त्यही क्वेसन उठाएर प्रश्न गर्न मिल्छ? उहाँलाई महाभियोग लगाएको विषय गलत हो भनेर आर्गुमेन्ट भएको होइन त्यतिखेर सबैले? अब त्यही प्रश्न अहिलेको प्रधान न्यायाधीशमाथि उठ्दाखेरि चाहिँ अनिखेरि उहाँहरूले वक्तव्यबाजी गर्नुपर्ने कारण के? सर, त्यसो भए अहिले जुन यी पूर्व प्रधान न्यायाधीशहरूले यस्तो सडकमै आएर अथवा छरपष्ट रूपमा विचाराधीन अवस्थामा रहेका मुद्दामा वक्तव्यबाजी गर्दै किन हिँडिरहेका छन्? कारण के हुन सक्छ? यो उहाँहरूको चाहिँ फैसला गर्ने भोक मेटिएको रहेनछ, उहाँहरूलाई फैसला गर्ने रहर अझै टुङ्गिएको रहेनछ। त्यही भएको हुनाले अदालतबाट त रिटायर हुनुभयो, तर उहाँहरूलाई सडकमा बसेर फैसला गर्ने रहर अझ पनि मेटिएन भन्ने हिसाबले मात्रै बुझ्नुपर्छ। त्योभन्दा बाहेक उहाँहरूको यो वक्तव्यको कुनै मान्यता छैन। जुन फैसला गर्ने भोक मेटिएको रहेछ भनेर भन्दै गर्दा पछिल्लो समय झनै नेपालको न्यायालयमाथि पारदर्शितामाथि एकपछि अर्को गर्दै प्रश्नहरू खनिरहन्छन्। कसले प्रश्न गरेको? आमले होइन, जनमानसहरूबाट यी प्रश्नहरू आइरहेका छन्। आमले उठाएको होइन यो प्रश्न, केही न्यायाधीश र केही वकिलहरूले उठाइराख्नु भएको छ। केही न्यायाधीश र केही वकिलहरू। म केही वकिलहरू किन शब्द प्रयोग गर्दैछु भने पहिला सायद उहाँहरूले भनेका मान्छे न्यायाधीश नियुक्ति हुन्थ्यो होलान्, सायद पछिल्लो कालमा भएनन् कि मैले भनेको मान्छे न्यायाधीश हुनुपर्नेमा मैले भनेको मान्छे परेनन् भन्ने कुराको रिभेन्ज लिने हो कि? यो तुष्टि मेट्ने ठाउँ होइन, यो त श्रृङ्खला हो नि। किन भन्दाखेरि म यसको कारण तपाईँलाई भन्छु। हाम्रो अदालतमा केही वरिष्ठ अधिवक्ताहरूले अहिले डेलिबरेटली यो क्वेसन उठाइराख्नु भएको छ। जो वरिष्ठ अधिवक्ताहरू पहिला कुनै कालखण्डमा अहिले पनि त यो चारवटा वक्तव्य थोडा यो चारजना प्रधान न्यायाधीश मात्रै आएर हुनुभयो हो, त्यतिखेर उहाँहरूसँग जसले चाहिँ कोअर्डिनेट गरेर काम गर्नुहुन्थ्यो, जो कानुन व्यवसायी, ती कानुन व्यवसायीको उक्साहटमा यो वक्तव्य आएको हो। यति कुरो हामीले प्रश्नसँग बुझ्नुपर्छ। र ती कानुन व्यवसायीहरू सबै यो मुद्दामा एकातिर हुनुहुन्छ। त्यसले गर्दाखेरि यसले उहाँहरूले अदालतमाथि डेलिबरेटली प्रहार गर्ने एउटा खेती सुरुवात गर्नुभएको छ। म तपाईँलाई अर्को पनि भनौँ, अस्ति बहस सुरु भयो, एकजना माननीय न्यायाधीशको विषयमा चाहिँ उहाँहरूले प्रश्न गर्नुभयो होइन। प्रश्न के गर्नुभयो भनेदेखि उहाँको नियुक्ति, उहाँ चाहिँ महान्यायाधिवक्ता प्रधान न्यायाधीशको हुनुहुन्थ्यो होइन, अहिलेको महान्यायाधिवक्ताको चाहिँ उहाँ फर्म पार्टनर हुनुहुन्थ्यो भनेर भन्ने प्रश्न उठ्यो। उहाँले बस्दिनँ भनेर भन्नुभयो। अब यही नैतिकताको प्रश्न अब 9 जना माननीय न्यायाधीशमाथि खडा हुन्छ कि हुँदैन? निसङ्कोच हुन्छ। अब सुशीला कार्की र कल्याण श्रेष्ठ दुवैजना पूर्व प्रधान न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँहरूले नियुक्ति गर्नुभएका न्यायाधीशहरू यो इजलासमा बस्ने कि नबस्ने? एउटा नैतिक सङ्कट खडा गर्नु भएन? त्यसले गर्दाखेरि आफूलाई मन लागेको कुरो जजलाई मन लाग्छ त्यसलाई ल्याउने, त्यसलाई हटाउने भनेर भन्ने वकिलले छनौट गर्ने या पक्षको छनौटको विषय होइन। अर्को कुरो, लार्जर फुल बेन्चमा हामी लार्जर फुल बेन्च कसलाई भन्छौँ? 3 जनाभन्दा बढी माननीय न्यायाधीशहरू रहेपछि त्यसलाई बृहत पूर्ण इजलास भनिन्छ। बृहत पूर्ण इजलासमा बहस गर्दाखेरि कहिले पनि नाताको क्वेसन उठाइँदैन, कहिले पनि कसले हेर्न मिल्छ कसले हेर्न मिल्दैन भन्ने प्रश्न उठाइँदैन। यहाँ अहिले जति पनि मिडियामा आइरहेको छ यो इन्ट्रेस्ट बाजिएको मुद्दा हेर्न मिल्दैन भन्ने कुरो, यी सब बेकार कुरा हो। यदि यो कुरो हुन्थ्यो भने गिरिजाप्रसाद कोइरालाले गरेको डिसोल्युसन, मनमोहन अधिकारीज्यूले गर्नुभएको डिसोल्युसनको सन्दर्भमा विश्वनाथ उपाध्यायको बेन्चमा कृष्णप्रसाद भण्डारी गुरु हाम्रो चाहिँ वरिष्ठतम अधिवक्ता, उहाँले किन बहस गर्नुभयो?
उहाँहरू त ज्वाइँ जेठान हो नि, आफ्नो जेठानको ज्वाइँ जेठान परेको ठाउँमा कसरी बहस गर्नुभयो? लार्जर बेन्चमा त हेरिँदैन नि। ठिक त्यसै गरी यही विषय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएकै निर्णयहरू माननीय न्यायाधीश हरिकृष्ण कार्कीको बेन्चमा थुप्रैवटा मुद्दा परिसकेका थिए र थुप्रैवटा मुद्दा सदर या बदर भएका थिए। त्यो बेलामा यो क्वेसन किन उठेन र अब अहिले यो क्वेसन उठ्यो? यी सबै कुरो के हो भन्दाखेरि अदालतलाई डेलिब्रेटली यो अहिलेको यो सिचुएसन किन चाहिँ प्रतिनिधि सभा विघटनको अवस्थामा पुग्यो भन्दाखेरि नि यो सबै भनेको नेपालको स्टेटलाई, सिङ्गो राज्य संयन्त्रलाई समाप्त पार्नको लागि गरिएको षड्यन्त्र थियो र त्यो षड्यन्त्रलाई ओभरकम गर्नको लागि प्रधान न्यायाधीशले डिसोल्युसनमा जानु पर्यो। म यसको कारण तपाईँलाई भन्छु। यदि डिसोल्युसन नभएको भएदेखि यो प्रतिनिधि सभा रहँदाखेरि संवैधानिक परिषद यो संवैधानिक नियुक्तिहरू किन भएनन्? राज्य भनेको प्रतिनिधि सभा मात्रै त होइन, भागबण्डा मिलेन भन्ने कुरा छ नि। भागबण्डा मिल्नलाई त बैठक बस्यो भने त मिल्थ्यो होला नि त, किन बैठकै नबसिकन? त्यसमा आउँछु। त्योभन्दा पहिले तपाईँले जे जति कारण मलाई सुनाउनु भयो, देखाउनु भयो कि नेपालको न्यायालयमाथि एकपछि अर्को गर्दै प्रश्न गर्नेहरू कस्ता व्यक्ति हुन् र किन प्रश्न गरिरहेका छन् भन्ने कुराकानी गर्दै गर्दा अहिले त एउटा जनमत के खडा गरिरहेको छ भने नेपालको न्यायालयले सेतोलाई पनि कालो बनाउन सक्छ र सेतोलाई पनि कालो बनाइदिन सक्छ भन्ने किसिमको जुन त्यसपछि त्यो फैलाइएको हल्ला भनेको त्यो पिटाइएको डङ्गा त्यो गलत हो। न्यायपालिकामाथि तपाईँलाई म एउटा कुरो भन्छु, न्यायपालिकामाथि जहिले सुके पनि प्रश्न उठ्दै आएको छ। विश्वनाथ उपाध्यायजीको पालामा जतिखेर हाम्रो 46 सालको जनआन्दोलन पछाडि पहिलो चाहिँ न्यायालय जुन गठन भयो हो, त्यतिखेर उहाँलाई प्रश्न उठेको थिएन? उहाँहरूले आफ्ना भाइहरूलाई प्रधान न्यायाधीश क्यूमा राखे भन्ने प्रश्न उठ्या होइन? उहाँले आफ्ना नाता गोतालाई चाहिँ जिल्ला अदालतदेखि उच्च अदालतसम्म सेटिङ गरेर लिएर आउनुभयो भन्ने प्रश्न उठ्या होइन? प्रश्न त त्यतिखेर पनि उठ्या थियो। अनि त्यतिखेर नियुक्ति भएका न्यायाधीशहरू को बारेमा प्रश्न उठ्या होइन र? उठ्या हो नि। त्यसभन्दा पछाडि सिरिज अफ उसमा हेर्दै जाउँ, अहिले मिनबहादुर रायमाझी सामान्य प्रधान न्यायाधीश तत्कालीन उहाँले चाहिँ अहिले वक्तव्य दिनुभएको छ। उहाँले गर्नुभएको नियुक्तिमा प्रश्न उठ्या होइन र? त्यतिखेर त धेरै ठुलो बवन्डर भएको थियो नि। के उहाँको पालामा चाहिँ दुधुलो धुवा मात्रै फैसला भएको छन्? उहाँको पालामा ठुल्ठुला स्क्यान्डल भएनन्? त्यस पछाडि आएर हेरौँ अनुपरा शर्माको टाइममा होइन, उहाँहरूले चाहिँ त्यो के भन्छ तपाईँहरूले मिडियाहरूले त्यतिखेरको फलो गर्नुभएको थियो भने अरबौँ रुपियाँ पर्ने करवाला कर छलीको मुद्दाहरूमा उहाँले के फैसला गर्नुभएको थियो? क्वेसन उठ्या होइन र? उठेको हो नि। त्यस्तै गरेर कल्याण श्रीमानको टाइमदेखि सुशीला कार्की श्रीमानको टाइमसम्म भएका नियुक्तिदेखि लिएर सबै उसमा क्वेसन उठ्या होइन? अनिखेरि उहाँहरूको पालामा उठ्दाखेरि उठेको। त्यसले गर्दा हामीले के हेर्नु पर्छ? सापेक्षतामा हेर्नु पर्यो। जसरी अरू समाजको जुन सेक्टर जुन तरिकाबाट विभाजित छ, न्यायपालिकाभित्र त्यसको रिपरकसन देखिन्छ। कुरो यति मात्रै हो। त्यसले गर्दाखेरि न्यायपालिका पहिला पनि एकदम राम्रो थियो, एकदम चाहिँ गजब थियो। यदि गजब थियो र उहाँहरूले राम्रो चिज रोप्नु भएको थियो भनेदेखि त्यही अनुसार फल हुन्थ्यो नि। किन अहिले क्वेसन गर्नुपर्ने? आउँदैन थियो नि, उहाँको कारणले आयो नि। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुपर्छ भने सापेक्षतामा हेर्ने हो। उहाँहरूको पालामा भन्दा अहिलेको सुप्रिम कोर्ट बिग्रेको होइन, यति चाहिँ कन्फिडेन्स साथ भन्न सकिन्छ। हामीले सर्वोच्च अदालतमा कानुन व्यवसाय गर्ने मान्छेहरूले यो एउटा हवा के पिटाइ छ। कानुन व्यवसायहरू जो चाहिँ मुद्दा लड्न जानुहुन्छ, मुद्दामा कुनैमा मुद्दा जितिन्छ, कुनैमा हारिन्छ। प्रत्येक मुद्दामा एउटा कानुन व्यवसाय हार्छ, यो त सत्य हो नि। कि जित हुन्छ कि हार हुन्छ, कि जित हुन्छ कि हार हुन्छ। एउटा पक्ष त हार्छ नि। हारेको मान्छेले चाहिँ बजारमा गएर भन्दाखेरि चाहिँ उसले यस्तो भएर भनेर भनिदियो बिगेको छ, त्यो कारणले गर्दा मैले भनेर भनिदिन्छ। उसले आफ्नो क्षमता देखाउन सक्दैन। न्यायालयमाथि प्रश्न गर्न मिल्छ? क्षमता त देखाउनु पर्यो नि। जस्तै अहिले यही मुद्दामा पनि म चुनौतीका साथ भन्छु, बजारमा मिडियामा प्रचारबाजी गर्ने हिसाबमा मेरा विपक्षी कानुन व्यवसायीहरूले बाजी मार्नुहुन्छ। किन भन्दाखेरि मिडियालाई त्यो भनिसकेपछि उहाँहरूलाई कुनै लोजिकले काम गर्दैन। तर अदालत समक्ष बहस गर्ने क्रममा म चुनौतीका साथ भन्छु, उहाँहरूसँग कुनै आर्गुमेन्ट हुनेवाला छैन। किन भन्दाखेरि यो मुलुकमा संसदीय शासन प्रणाली भनेर लेखिसके पछाडि संसदीय शासन प्रणाली अन्तर्गतका कुराहरू चाहिँ आउँदैनन्। संसदीय शासन प्रणाली किन लेखेको त संविधानमा? के उहाँहरूले दाबी गर्नुभए अनुसार रिट निवेदनमा लेखे अनुसार सुधारिएको संसदीय शासन प्रणाली लेखिएको छ संविधानमा? धारा 75 मा त जुन हाम्रो संसदीय व्यवस्था भनेर धारा 74 मा त संसदीय व्यवस्था भनिएको छ। भनिसकेपछि स्वाभाविक रूपमा संसदीय व्यवस्थामा प्रधानमन्त्रीको प्रिरोगेटिभ हुँदैन? के हामीले प्रधानमन्त्रीको प्रिरोगेटिभलाई हटायौँ भनेर लेखिएको छ? छैन नि। त्यसले गर्दाखेरि धारा 75 मा जुन कार्यकारीलाई जुन पावर दिएको छ, त्यो पावर चाहिँ पहिलाको संविधानमा भन्दा पनि बढी स्ट्रङली दिएको छ।
त्यो तरिकाबाट हेर्नुपर्छ। त्यस पछाडि अवशिष्ट अधिकार लिएर गएर जहिलेसुकै पनि कार्यकारिणीमा राखिएको हुन्छ। त्यस्तै गरेर धारा 76 धारा 85 लाई एक ठाउँ राखेर हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई, त्यसमाथि पनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई म जनतामा फ्रेस म्यान्डेटको लागि जान्छु भनेर भन्दाखेरि काहीँ अवरोध छैन। र त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीले आफ्नो चाहिँ डिसोल्युसनको सिफारिस गर्दाखेरि मूलत राजनैतिक कारण देखाएर जानुभएको छ। राजनीतिक विषयवस्तुमा अदालत प्रवेश गर्न सक्दैन। सर, जुन 4 पूर्व प्रधान न्यायाधीशहरूले जुन राखेको तर्क चाहिँ के छ भन्दाखेरि धारा 76 ले मन्त्री परिषद गठन गर्ने कुरा मात्रै बोल्छ र 76 को उपधारा 1 र 7 तथा धारा 75 ले प्रतिनिधि सभा विघटन गर्नसँग 85 ले कुनै पनि सरोकार राख्दैन, त्यसको छेउठुक पनि मिल्दैन। त्यो कारणले गर्दा प्रधानमन्त्रीले संविधानमा टेकेर संसद विघटन गर्नु भएकै होइन भनेर भन्नुहुन्छ। तर तपाईले चाहिँ यसलाई संवैधानिक फेरि कसरी देख्नुहुन्छ सर? मैले संविधानको व्याख्या गर्दाखेरि संविधानको एउटा मात्रै धाराको व्याख्या गरिँदैन, समग्रतामा व्याख्या गरिनुपर्छ। उहाँहरूले एकतर्फी वकिलको मात्रै बहस सुन्नुभयो। मैले त्यसकारण भनेको उहाँले सडकमा इजलास खडा गरेर जुन फैसला दिनुभयो नि, त्यो सडकमा इजलास खडा गरेर जुन फैसला दिँदाखेरि उहाँले एकतर्फी कुरो सुन्नुभयो। उहाँले धारा 74 बिर्सिनुभयो, धारा 75 बिर्सिनुभयो, धारा चाहिँ त्यो सापेक्षतामा हेर्ने हो भनेदेखि धारा 58 हेर्नुपर्छ, जहाँ अवशिष्ट अधिकार चाहिँ सङ्घीय मन्त्री परिषदमा रहने व्यवस्था गरिएको छ। त्यस पछाडि धारा 306 हेर्नुपर्छ, जसले राज्य शक्ति कहाँ रहन्छ भनेर भन्ने कुरो परिभाषित गरेको छ। त्यस पछाडि धारा 215, 216, 225 हेर्नुपर्छ, जहाँ स्थानीय तहको यदि 5 वर्ष कार्यकाल पुरा थियो भनेर मानियो भनेदेखि स्थानीय तहकै जस्तै 5 वर्ष कार्यकाल हुनेछ भनेर किन लेखिएन? किन अगावै विघटन भएकोमा बाहेक भनेर लेखियो 85 मा? यदि त्यो धारा 85 ले प्रधानमन्त्रीलाई अधिकारै छैन भनेर मानियो भनेदेखि धारा 76 को 7 बमोजिम सरकार गठन हुन नसकेको अवस्थामा बाहेक भनेर किन लेखिएन? यो कुरोहरू संविधानको व्याख्या गर्दाखेरि कुनै आफूलाई मन लागेको एउटा धारा तानेर हुँदैन, आफूलाई मन लागेको उपधाराको एउटा कुरो टेकेर हुँदैन, आफूलाई मन लागेको मान्छेको कुरो सुनेर कुनै इजलास खडा गरेर हुँदैन। दुवै पक्षको कुरो सुन्नु पर्यो नि। मलाई के कन्फिडेन्स छ भनेदेखि कन्फिडेन्सको कुरो हो। हुन त सर्वोच्च अदालतले जुनसुकै फैसला गर्न सक्छ, रिइन्स्टेट पनि गर्न सक्छ, मान्नु पर्यो। तर अदालतले त यो दुवै पक्षको आर्गुमेन्ट सुन्छ नि, हैन? अब मान्छेहरूले प्रश्न अहिले यो प्रधान न्यायाधीशको विषयमा प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले भन्नुभयो नि त भनेर पनि प्रश्न गरिरहेका छन्। सम्मानित सर्वोच्च अदालतले संसद विघटन किन गरिस् भनेर प्रश्न कसलाई सोधेको? भूतपूर्व प्रधान न्यायाधीशलाई सोध्या हो? प्रधानमन्त्रीलाई सोध्या हो? प्रधानमन्त्रीलाई सोध्या हो। जवाफ कसले दियो? जवाफ प्रधानमन्त्रीले पठाउनु भयो। जवाफ प्रधानमन्त्रीले पठाउनु भयो। अनि मैले यसरी जवाफ लेखेँ भनेर प्रधानमन्त्रीले भन्दाखेरि दबाब हुन्छ? अनि उहाँहरूले अहिलेसम्म त न्यायपालिका कसरी चलाउनु भएको रहेछ? मेरो त प्रश्न छ उहाँहरूको क्षमतामाथि। जो पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले जब वादीले एउटा एलिगेसन लगायो अनि त्यो चाहिँ प्रचारबाजी हुन मिल्ने, अनि त्यसमा जवाफ देऊ भनेर अदालतले भनिसकेपछि जवाफ दिनासाथ चाहिँ मैले यसरी जवाफ दिएँ भनेर प्रधानमन्त्रीले भन्न चाहिँ नहुने, अनि त्यो चाहिँ दबाब हुने। अनि त्यो दबाब भयो भनेर अनिखेरि त्यस पछाडि खबरदार यो अनुसारको फैसला कथन कदाचित भयो भने हामी जुलुस निकाल्छौँ भनेर भन्ने चाहिँ अनिखेरि त्यो चाहिँ एकदम सभ्य तरिकाले भनेको यो भन्न मिल्छ? त्यसो भए सर, उहाँहरूले जुन संविधान विघटनको विपक्षमा उत्रिएका वकिलको प्रतिनिधि सभाको जुन वकिलहरूले जुन राखेका तर्कहरू मात्र उहाँहरूले सुन्नुभयो, धाराहरू मात्र पढ्नुभयो भनेर जे कुरा यहाँले भनिरहनु भएको छ नि, त्यो कुरासँग चाहिँ एउटा कुरा के रिलेट भयो भने नेपालको संविधानले राजनीतिक प्रणाली संसदीय व्यवस्था भनेर संविधानको धारा 74 मा परिकल्पना गरेको छ, उल्लेख छ, ठ्याक्कै संसदीय शासन प्रणाली हुनेछ भनेको छ, पार्लियामेन्ट्री प्र्याक्टिस भनेको छ। र त्यसको प्रस्तावनाले जनताको सहभागितामा आधारित बहुदलीय प्रतिस्पर्धाको शासन प्रणाली मानेको छ, किटान गरेको छ। अर्कोतर्फ हेर्ने हो भने अर्कातर्फीले चाहिँ यसलाई के तर्क गरिराखेका छन् भने पुरानो संसदीय मोडल हो र यो त सुधारिएको संसदीय व्यवस्था हो भनेर भन्छन्। भनिसके पछाडि यो संविधानमै त्रुटिपूर्ण हो कि भन्ने पो लाग्न थाल्यो त? हैन, संसदीय प्रणालीमा हामीले जहाँनेरि हाम्रो सन्दर्भमा परिवर्तन गर्न चाह्यौँ त्यो परिवर्तन गऱ्यौँ। जस्तै अरू देशको संसदीय शासन प्रणालीहरू जहाँ पूर्ण रूपमा अवलम्बन गरिएको हुन्छ त्यहाँ चाहिँ अविश्वासको प्रस्ताव जहिलेसुकै पनि राख्न पाइन्छ। हामीले के गर्यौँ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने व्यवस्था गर्यौँ। सर म त्यहीँनिर थिएँ। तपाईँले जे तर्क गरिराख्नु भएको छ, हामी जुन संसदीय व्यवस्था मानिराखेका छौँ भने प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान पाइन्न भनेर भन्नु, फेरि त्यो थुनेर राख्नु, संसदीय व्यवस्थाको फेरि अवमूल्यन गर्नुहुन्छ होला नि त?
यदि त्यस्तो हो भनेदेखि नयाँ निर्वाचनमा अब जानेहरूले के भन्नु पर्यो त हामी त्यो व्यवस्था हटाउँछु भनेर जानुपर्ने हुन्छ। तर संविधानमा भएको हुनाले त्यो मान्नुपर्छ। मैले यहाँनेरि कुरो के मात्र जोडेँ भनेदेखि कहाँनेरि परिवर्तन गरियो त्यो ठाउँ चाहिँ ठ्याक्कै लेखियो, संविधानमा ठ्याक्कै लेखियो, त्यहाँ चाहिँ 2 वर्षसम्म राख्न पाइँदैन अविश्वासको प्रस्ताव भनेर लेखियो। एकचोटि अविश्वासको प्रस्ताव जितिसकेको रहेछ भनेदेखि फेरि अर्को 1 वर्षसम्म राख्न पाइँदैन भनेर भनियो। यो व्यवस्था चाहिँ संसदीय प्रणाली अरू देशहरूमा राखिएको हुँदैन। त्योभन्दा थप र सुधार गरिएको कुरो यति मात्रै हो। त्यसभन्दा बाहेक अरू सबै संसदीय शासन प्रणालीमा भएका व्यवस्था हाम्रो सन्दर्भमा पनि उत्तिकै एप्लिकेबल हुन्छ, इन्क्लुडिङ डिसोल्युसन, संसद विघटन गर्ने अधिकार सहित। त्यसमै सर हाम्रो यो संविधान नै त्रुटिपूर्ण थियो कि अथवा हामी कहाँ जसरी चाहिँ यसको व्याख्या विश्लेषण हामी गरिराखेका छौँ आफू अनुकूल गर्ने, त्यो आफू अनुकूल व्याख्या गर्ने परिपाटीको कारणले गर्दा अहिलेको समस्या निम्ति आउँछ? प्रत्येक कुरोको सोलुसन हामीले संविधानभित्रबाट खोज्ने हो। अहिलेको प्रतिनिधि सभामा चाहिँ एउटा डेडलक उत्पन्न भयो, पोलिटिकल डेडलक। त्योभित्र प्रतिनिधि सभामा कसरी डेडलक उत्पन्न भयो त भन्दाखेरि नेकपा पार्टीभित्र केही नेताहरूको चाहिँ प्रधानमन्त्री हुनुपर्ने ख्वाबको कारणले गर्दाखेरि, प्रधानमन्त्री हुन इच्छा लागेको कारणले गर्दाखेरि भइरहेको सरकारलाई हटाउने अर्थात् त्यसलाई असफल बनाउने क्रियामा जानुभयो। र 1 वर्षदेखि हेर्नुभयो भने यो यदि वास्तविक अर्थमा उहाँले प्रोपर बाटोबाट छिर्ने हो भने संसदीय दलभित्रै अविश्वासको प्रस्ताव राखेर संसदीय दलको नेता परिवर्तन गरेर बहुमतबाट परिवर्तन गर्नुभएको थियो भने यहाँनेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले छोड्नुको विकल्प थिएन। उहाँ पर्नुहुन्थ्यो, सकिन्थ्यो। त्यो गर्नु भएन उहाँहरूले। उहाँहरूले के गर्नुभयो त भन्दाखेरि अब 1 वर्षसम्म डेडलक मात्रै क्रिएट गरेर बस्ने, जहिले सुके पनि अप्ठ्यारो मात्रै क्रिएट। त्यसले गर्दाखेरि सामान्य प्रधानमन्त्रीले जवाफ दिँदाखेरि पनि यसमा मूलत राजनैतिक कारणले गर्दाखेरि म जनतामा जान चाहेँ भनेर भन्ने कारण थियो। यहाँनेरि वैकल्पिक सरकार गठन हुन सक्ने अवस्था थिएन। किन वैकल्पिक सरकार गठन हुन सक्ने अवस्था थिएन भन्दाखेरि 64% मतको कमान्ड कोसँग छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ। त्यतिखेरसम्म उहाँहरूको दलभित्र चाहिँ एक किसिमले भन्ने हो भने राजनैतिक ब्ल्याकमेलिङ चाहिँ चल्दै गयो, तर संवैधानिक बाटोमा जानु भएन। जब संवैधानिक बाटोमा उहाँहरू नगइसके पछाडि उहाँहरूले संसदीय दलको नेता परिवर्तन गर्ने तरिकाबाट आउनुभएको थियो भनेदेखि त्यो प्रोपर बाटो हुन्थ्यो। उहाँहरू कहाँ जानुभयो त भन्दाखेरि एकैचोटि चाहिँ यो अब्स्ट्याकल क्रिएट गर्ने बाटो, अब्स्ट्याकल क्रिएट गर्ने बाटोमा मात्रै जानुभयो। यसले के भयो त राजनीतिक स्थायित्व भनेको चाहिँ सरकार गठन हुने, काम नगरिकन बस्ने कुरो त राजनीतिक स्थायित्वको कुरो भएन हैन। त्यसले गर्दाखेरि यस्तो सिचुएसन भविष्यमा आउन दिनु हुँदैन भन्ने राजनैतिक उद्देश्यका साथ यो अहिलेको डिसोल्युसनमा गएको भन्ने देखिन्छ हैन। अब यसमा 64% को कमान्ड उहाँसँग भएको हुनाले गर्दाखेरि बाँकी रहेको 36%ले नयाँ सरकार गठन गर्न सक्ने अवस्था पनि थिएन, वैकल्पिक सरकारको अवस्था पनि थिएन र नेकपा विभाजित भइसकेको अवस्था पनि थिएन। तपाईलाई 51 सालको चाहिँ डिसोल्युसन जुन भयो नि त्यसमा हाम्रो सर्वोच्च अदालतले एउटा व्याख्या गरेको छ। त्यतिखेर 205 जना हुनुहुन्थ्यो प्रतिनिधि सभामा, 74 जना एकातिर हुनुभयो नेपाली कांग्रेसको, 36 जना अर्कोतिर हुनुभयो हैन। 36 र 74 भनेर हामीले त्यतिखेर सुन्थ्यौं र 36 जना मध्येको हरिप्रसाद नेपालज्यू चाहिँ त्यतिखेर मुद्दामा जानुभयो। मुद्दामा जाँदाखेरि उहाँहरूको एउटा भनाइ के थियो भनेदेखि हामीसँग वैकल्पिक सरकार दिन सक्ने ताकत छ, 36 जना प्लस नेकपा एमाले प्लस त्यतिखेरको संयुक्त जनमोर्चा प्लस सद्भावना पार्टी जोड्ने हो भनेदेखि 120 को हाराहारी जति पुग्न सक्छ भन्ने उहाँहरूको आर्गुमेन्ट पनि थियो त्यतिखेर। तर सर्वोच्च अदालतले तिम्रो संसदीय दल विभाजित म मान्दैन, किनभने दल फुटेको छैन। दल विभाजित नभएसम्म संसदीय दलका को सांसद कतातिर छ अदालतले खोजेर बस्दैन भनेर भन्यो। ठिक त्यही सिचुएसन अहिले हो। अहिले हामी कतिजना सांसद चाहिँ प्रधानमन्त्रीको विपक्षमा थियौँ, हामी चाहिँ अर्को वैकल्पिक सरकार दिन सक्थ्यौँ भन्ने कुराको आर्गुमेन्ट संविधान र कानुनले चिन्दैन। सर तपाईले त्यति बेलाको सिचुएसन अहिलेसँग चाहिँ मिल्ने छ भनेर भन्दै गर्दा निर्वाचन आयोगले पनि दुवै पक्षले हामी वैधानिक हौं भनेर दाबी गरिरहँदाखेरि पनि निर्वाचन आयोगले त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै हुन् भनेर उले पत्रचार गरेछ। अहिलेसम्म हेर्ने हो भनेदेखि त्यसले माधव कुमार नेपाललाई अध्यक्ष चिनेन। निर्वाचन आयोगको अहिलेको पत्रलाई हेर्ने हो भनेदेखि उहाँहरूले जुन दाबी गर्नु भइरहेको थियो नि
हामीले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटायौँ, माधव नेपाललाई राख्यौँ भनेर भन्नुभएको थियो नि, हो त्यो कुरोलाई निर्वाचन आयोगले चिनेन आजका मितिसम्म। उहाँहरूले के भन्नुभयो त भनेदेखि अध्यक्ष केपी शर्मा ओली नेकपा, त्यस पछाडि अध्यक्ष पुष्पकमल दाहाल नेकपा भनिसकेपछि स्वाभाविक रूपमा उहाँहरू दुईजना अध्यक्षलाई मात्रै चिन्यो। अर्थात् आजका मितिसम्म पार्टी फुटेको छ भनेर भन्ने कुरो निर्वाचन आयोगले पनि भनेको छैन, लिगल्ली पनि यो पार्टी फुटेको छैन। आजका मितिसम्म पार्टी विभाजनै भएको छैन भनिसकेपछि वैकल्पिक सरकारको प्रश्न कहाँनिर आउँछ? अहिले त यो कानुनी पाटोबाट हेर्ने हो भने त दुईटा समूहका भेला भइरहेका छन्, तर औपचारिक रूपमा त पार्टी फुटेको छैन। पार्टी फुटेको छैन। सर, निर्वाचन आयोगले जुन किसिमको सिग्नल दिएको छ र दुईटा पार्टी पनि औपचारिक रूपमा नफुटिसकेको अवस्थामा चाहिँ अब यसको सिनारियो चाहिँ कता जाने, कसरी अगाडि बढ्ने चाहिँ अवस्था देख्नुहुन्छ तपाईँले? अब निर्वाचन आयोगमा त उहाँहरूको अब दुवै पक्षलाई चाहिँ यो दल विभाजनको दफा अन्तर्गत यो अहिलेको सोधिएको होइन। पहिला हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44मा यदि दल विभाजन भएको अवस्था रहेछ भनेदेखि त्यस्तो अवस्थामा दाबी गर्ने भन्ने व्यवस्था छ दफा 43मा राजनीतिक दल सम्बन्धी ऐनमा। पहिला यो पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दुवैजनाले आफूलाई अध्यक्ष भनेर 10 गतेको दिनमा चाहिँ एउटा निवेदन दर्ता गर्नुभएको छ निर्वाचन आयोगमा। त्यो निवेदनमा उहाँले के लेख्नुभयो भनेदेखि हाम्रो समूहभन्दा बाहेक अरू कोही समूहलाई चाहिँ यो सूर्य चिन्ह प्रयोग गर्न नदिने तर्फ चाहिँ आवश्यक कारबाही गर्न हुन भन्ने एउटा लेख्नुभयो। दोस्रो कुरो केपी शर्मा ओलीले चाहिँ भेला गरेर अर्को केन्द्रीय समितिको बैठक राख्नु भएको छ भन्ने सुनिएको हुनाले त्यसलाई मान्यता नदिनको लागि भनेर उहाँहरूले चिठी लेख्नु भएको छ हो। त्यसबाट निर्वाचन आयोगले चाहिँ सोध्यो 7 दिनभित्र तपाईँहरू यो नयाँ दल बनाउन आउनु भएको हो कि होइन कि के हो भनेर एक किसिमले प्रश्न सोधे पछाडि 21 गते उहाँहरूले जवाफ दिनुभयो। 21 गते जवाफ दिँदाखेरि चाहिँ हाम्रो त यो दाबी होइन है, दाबी होइन, हामीले चाहिँ यो जानकारी मात्रै गराएको भनेर भन्नुभयो। त्यस पछाडि निर्वाचन आयोगले दुवै पक्षलाई चाहिँ सोध्यो। दुवै पक्ष भन्नाले केपी शर्मा ओली अध्यक्ष, पुष्पकमल दाहाल अध्यक्ष, दुवैजनालाई सोध्यो। यसको मिनिङ के हुन्छ? यसको मिनिङ के हुन्छ भने दाबी गर्नको लागि त पहिला को जानुभएको थियो भनेदेखि पुष्पकमल दाहाल र माधव कुमार नेपाल दुवैजनाले अध्यक्ष भनेर निवेदन हाल्नुभएको सन्दर्भमा नै यो पत्राचार भएको हो। तर निर्वाचन आयोगले अहिले प्रश्न कसलाई सोध्यो भन्दाखेरि दुवै अध्यक्ष, पुरानो अध्यक्षलाई सोध्यो। यसको मिनिङ के हुन्छ भने निर्वाचन आयोगले अहिलेसम्म माधव कुमार नेपाललाई अध्यक्षको रूपमा चिनेन। अर्थात् पुरानो जुन चाहिँ कमिटी, पुरानो जुन चाहिँ अध्यक्षहरू हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै रिकगनाइज गरेको अवस्था हो आजका मितिसम्म। त्यसले गर्दाखेरि अब यो दल फुट्ने दफा अन्तर्गत यो विषय गएकै होइन। अब अहिले गइरहेको इन्फर्मेसन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 51ले अभिलेखीकरण, यसमा पदाधिकारी परिवर्तन भयो भने, विधानमा संशोधन भयो भने, होइन झन्डामा परिवर्तन भयो भने, लोगोमा परिवर्तन भयो भने यसको जानकारी दिनुपर्छ भन्ने व्यवस्था अन्तर्गत कसले पठाएको कुरोलाई चाहिँ रेकर्डमा राख्ने भन्ने कुरो मात्रै हो अहिलेको विवाद। दल विभाजनसँग यसको सम्बन्ध छैन। त्यसले गर्दाखेरि त्यो रेकर्डमा राखिसके पछाडि पनि त्यसको भोलिपल्ट दल विभाजित भयो भनेर भन्ने अवस्था नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो अहिलेसम्म जब दलै विभाजन भएको छैन भनिसकेपछि वैकल्पिक सरकारको प्रश्न कहाँनिर जन्मिन्छ, कहाँनिर उत्पन्न हुन्छ? संविधान र कानुनले त संसदीय दललाई विभाजित रूपमा लिँदैन, कन्सोलिडेटेड फर्ममा मात्रै बुझ्छ, अर्थात् एकीकृत रूपमा मात्रै संसदीय दललाई चिन्छ। भनिसके पछाडि वैकल्पिक सरकारको स्थिति नभएको अवस्थामा अहिलेको डिसोल्युसनबाट वैकल्पिक सरकार थियो, संसदबाट जन्मिन सक्छ भन्ने तरिकाले जुन आर्गुमेन्ट गरिराख्नु भएको छ यो आर्गुमेन्टमा कुनै दम छैन। सर, तपाईँले जुन कन्फिडेन्टका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको कदम अथवा प्रतिनिधि सभा विघटनको जुन कुरा छ, तपाईँले जति स्ट्रङ तर्कका साथ, कन्फिडेन्टका साथ भनिरहनु भएको छ, तर तपाईँले जुन मत राखिराख्नु भएको छ त्योभन्दा विपक्षमा मत राख्ने जुन प्रतिपक्षी दलका नेताहरू हुन्, त्यसै गरी चाहिँ अरू राजनैतिक पार्टीहरू हुन्, त्यसै गरी ओली इतरको नेकपाको तर्क हुन्, नागरिक समाजका कुरा हुन्, सामाजिक सञ्जाल मिडियामा आइरहेका कुरा हुन्, त्यसले त फेरि पूर्ण रूपमा ओलीले गलत कदम चालेका हुन्, यो संविधानभन्दा पूर्ण रूपमा गलत छ भनेर किन भनिरहेको छ त? यदि केपी शर्मा ओलीले चाल्नुभएको कदम गलत हो र सबै समाजले यसको चाहिँ बेठीको भनेर मान्ने हो भने वैशाख 17 गते र 27 गते कुर्ने हो, निर्वाचनमा जाने हो, जनताले नि दण्डित गर्छ। जनताले दण्डित गर्छ नि त। उहाँले त आफूलाई परीक्षाको लागि तयार भएँ, म तपाईँहरूको इजलासमा म आएँ भनेर जनतालाई भनिसक्नुभयो त, होइन? यदि त्यो कुरो बेठिक रहेछ भने जनताले उहाँलाई दण्डित गर्छ, उहाँले चुनावमा जाँदाखेरि उहाँको दललाई हराइदिन्छ, होइन? यसले गर्दाखेरि नि यसले एउटा कुरो के इस्टाब्लिस गर्छ भने नि यो अहिले हामीले जुन भनिराखेका छौँ नि नागरिक समाजदेखि सबै विपक्षमा छन्,
सबै विपक्षमा रहेछ भने उहाँले चुनावमा पराजय बेहोर्नुपर्छ होइन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो अदालत के हो भनेदेखि जनताको अदालत हो। जब जनताको अदालतमा म जान तयार छु भनिसके पछाडि कतिजना मिडियामा हुनुभएका पत्रकारहरूले के भन्नुभयो, कतिजना वकिलले के भन्नुभयो, कतिजना भूतपूर्व न्यायाधीशहरूले के भन्नुभयो भन्ने कुराको टाउका गनेर यसमा गरिराख्नु पर्ने भएन। 3 करोड नेपालीहरूको टाउका गर्ने दिन आउँदैछ त वैशाखसम्म। 3 महिना निर्वाचनमा जाने कुरा त जनताको मतभन्दा माथि त केही पनि हुने भएन। तर त्योभन्दा पहिला त संविधानको अक्षरले प्रधानमन्त्रीले अहिले चालेको कदम चिन्छ कि चिन्दैन भन्ने बहस नै फेरि अहिलेको सबभन्दा ठुलो बहस हो। त्यसकारण मैले अघि नै भने प्रधानमन्त्रीलाई डिसोल्युसन गर्ने अधिकार दिएको छ। संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीलाई संसद डिसोल्युसन गर्ने अधिकार हुन्छ। उहाँको त्यो अधिकार कर्टेल गर्ने गरी, त्यो अधिकार नहुने गरी संविधानमा कहीँ पनि प्रतिबन्धात्मक व्यवस्था राखिएको छैन। त्यसो भए अहिले यति धेरै मान्छेले हामी कानुनका विज्ञ हौँ, संविधान बनाउने बेलामा चाहिँ हामी यसको ड्राफ्ट गरेका हौँ भन्ने मान्छेहरूले पनि प्रधानमन्त्रीले गरेको निर्णय 100% गलत छ भनेर खुइल्याउँदै किन हिँडेका छन् त? त्यो उहाँहरूको कुरा हो। सायद उहाँहरूलाई निर्वाचन फेस गर्नलाई सक्ने क्षमता नभएर हो कि निर्वाचन फेस गर्दाखेरि चाहिँ त्यतिखेर निर्वाचन पराजय भोग्नु पर्ला भनिसके पछाडि अब 2 वर्षसम्म आयु तन्काउन सकिन्छ कि भन्ने पनि होला कि होइन। अर्थात् उहाँहरूले जसलाई एडभाइस गर्नुभएको थियो त सम्भवै छैन भनेर भनेको कुराले गर्दाखेरि चाहिँ अहिले उहाँहरूको मत फेर्नलाई गाह्रो पर्या हो कि होइन। तपाईँलाई म अर्को नि भनिदिन्छु, हाम्रो देशमा त कानुन व्यवसायहरू यति जान्ने भइसक्नु भएको छ कि संसद राखे हुन्छ भनेर सभामुखलाई गएर उचालिदिनुहुन्छ अनि अदालतमा आएर मुद्दा हालेर बहस गर्न आउनुहुन्छ। एकैसाथ यदि सभामुखले बैठक राख्न मिल्ने एडभाइस गर्न सक्ने क्षमतावान कानुन व्यवसायीहरू हुनुहुन्थ्यो भने उही संसद राखे भए हुन्थ्यो नि, किन अदालतमा आइराख्नु भएको त? त्यसले गर्दाखेरि यो डबल स्ट्यान्डर्ड बोल्ने केही व्यक्तिहरूको कुरोलाई लिएर हामीले धेरै बहस गरिराख्नु पर्दैन। कुनै यो जुन शम्भु थापाले पनि वरिष्ठ अधिवक्ता, उहाँले सभामुखलाई तपाईँले सदन चलाउन सक्नुहुन्छ, रुल गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहोस् भनेर सुझाव दिनुभएको थियो। त्यसपछि सभामुखले त्यसो गर्न सक्नुहुन्न? अहिलेसम्म गरेर किन आएको त? उहाँहरूको सल्लाह माने भएदेखि गरे भए हुन्थ्यो नि त। सडकमै इजलास जसरी खडा गर्न भन्नुभयो र 4 जना प्रधान न्यायाधीशले सडकमै इजलास खडा गर्नुभयो, त्यसै गरी सभामुखले आएर सडकमै संसद राखे भयो नि होइन र? जनआन्दोलन, दोस्रो जनआन्दोलनको बेला त संसद चाहिँ बसेकै हो नि रत्न पार्कमा, हामी नै ताली पिट्न गएकै हो नि त्यतिखेर। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि संविधान र कानुनले हाम्रा वरिष्ठतम कानुन व्यवसायीहरूको चाहिँ यति धेरै विद्वता भइसकेका छ कि उहाँहरूले संविधान कानुन पढिराख्नु पर्दैन भन्दै पुग्छ। किनभने त्यो भोलिपल्ट मिडियाले छापिहाल्छ, पर्सिपल्ट एफएमले बिहानभरि कराइहाल्छ। त्यति भएपछि आनन्द आउँछ। त्यो आनन्दको लागि उहाँहरूले भन्नुभएको कुरोलाई लिएर धेरै डिबेट गर्नु आवश्यक छैन। यदि त्यो हुँदो हो भने उहाँहरूको एडभाइसलाई मान्य हुने रहेछ भने होइन, आदरणीय मेरा गुरु शम्भु थापाले भन्नुभएको एडभाइस यदि वास्तविकतामा परिणत हुन्थ्यो भनेदेखि होइन संसद राखे हुन्थ्यो। किन नराखेको? सभामुखले किन राखेन? किन यहाँ चाहिँ मुद्दामा आइराख्नु भएको छ? बहस गर्न किन अदालत आइराख्नु भएको थियो होइन? उहाँहरूको एडभाइस अनुसार गरे भए हुन्थ्यो, लिखितै एडभाइसमा आए नै हुन्थ्यो होइन। त्यसले गर्दाखेरि मैले भनिहालेँ यो डबल स्ट्यान्डर्डवाला कुरो गरेको हुनाले गर्दाखेरि नै मान्नुहोस् उहाँहरू कमजोर ठाउँमा हुनुहुन्छ भन्ने कुरो, गलत धरातलमा टेकिराख्नु भएको छ भन्ने कुरो स्पष्ट छ। सर, अब यो अदालतमा विचाराधीन अवस्थामा रहेको विषयमा त हामी संयम हुनै पर्यो। जुन विषयलाई प्रभावमा पार्ने गतिविधि हामी कसैले पनि गर्न हुन्न। तर पनि जुन मुद्दा अहिले विचाराधीन अवस्थामा छ र तपाईँले भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक छैन भनेर भन्दै गर्दा संवैधानिक छ, त्यो त असंवैधानिक नभइसके पछाडि संवैधानिक त भइहाल्यो। त्यसो भए सरकारले यसमा हार्ने, प्रधानमन्त्रीले ओलीले चाहिँ यसमा अदालतले यसलाई किनारा लगाइदिने अवस्था चाहिँ त्यसो भए सिर्जना हुन्न? म अदालतको क्षमता, अदालतको इन्टरप्रिटेसन गर्ने क्यापासिटीमाथि प्रश्न गर्दिनँ। अदालतले यस्तै फैसला गरोस् भन्दैन। मैले तपाईँलाई अघि आर्गुमेन्ट के गरेँ भनेदेखि हामीले के कन्टेन्सनमा यो कन्स्टिट्युसनल छ भनेर भन्ने कुरो मैले भने हो। अदालतले के फैसला गर्छ गर्दैन त्यसको मेरिट र न्यायाधीशहरूको विवेक वा क्षमतामाथि प्रश्न गरेर मैले यसमा कुनै डिक्टेट गर्नु उपयुक्त ठान्दैन। होइन सर, त्यसमा त मैले तपाईँलाई के फैसला गर्छन् उनीहरूले भन्नुहोस् भन्ने पनि छैन। तर तपाईँले जुन कुरा तर्क राखिराख्नु भएको छ, संविधान त जुन कुरा चाहिँ तपाईँले हामी अहिले छलफल गरिराखेका छौँ, त्यसो त अहिले सरकारले गरेका निर्णयहरू उल्टिन सक्ने सम्भावना चाहिँ तपाईँको पक्षबाट देख्नुहुन्न? यो पार्टिकुलर केसमा उल्टिने सम्भावना छैन, मैले चाहिँ देख्दिनँ। तर अदालतले अब इन्टरप्रिटेसनको क्रममा कुनै अन्यथा निर्णय गरेछ भनेदेखि त्यसलाई स्वीकार गर्नुभन्दा बाहेक हामीसँग विकल्प पनि हुँदैन। तर हामी हाम्रा विपक्षी कानुन व्यवसायीहरूले विपक्षीका तर्फबाट चाहिँ जो अहिले बजारमा बोलिराख्नु भएको छ उहाँहरूको जस्तो अदालतले यस्तो फैसला गर्यो भनेदेखि
संवैधानिक हुन्छ, यस्तो फैसला गरेन भनेदेखि हामी आन्दोलनमा जान्छौँ होइन, हामी मान्दैनौँ भनेर भन्ने कुरो गर्दैनौँ। हामी अदालतको फैसला शिरोधार्य गर्छौँ, मान्छौँ। तर हिजोका यी नजिरहरूलाई उल्टाउने हो भने के भन्नुहुन्छ? हिजोको नजिर भन्नाले भनेको जुन यो प्रतिनिधि सभा विघटनकै सवालमा कहिले जुन पहिलाको नजिर उल्टिनु पर्ने केही कारणै छैन। पहिलाको नजिर जस्तै 52 सालले भनेको के हो भने वैकल्पिक सरकार गठन हुन सक्ने अवस्था रहेछ भने चाहिँ वैकल्पिक सरकार बनाउन देऊ भनेर भने हो एउटा। अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि संसद विघटनमा नजाऊ भनेर भने हो। अहिले त दुईटै अवस्था होइन, वैकल्पिक सरकारको अवस्था पनि छैन, अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि अनिखेरि आएको पनि होइन। यसको सन्दर्भमा त म अर्को नि भन्छु, उहाँहरूले यो मुद्दालाई बलियो बनाउनको लागि एउटा जालसाजी गर्नुभयो। सायद त्यो पनि वकिल साहबहरूको एडभाइस नै हुनसक्छ भन्ने लाग्छ मलाई होइन। हाम्रा विपक्षी वकिल साहबहरूले यस्तो जालसाजीपूर्ण एडभाइस गर्नुभएको हुनुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि संसद विघटनको सिफारिस 9:45 चाहिँ मन्त्री परिषदबाट भइसक्यो र 9:45 बजेको हाराहारीतिर मिडियाहरूमा आइसकेको छ। 9:45 बजेको हाराहारी मिडियामा आइसकेको छ होइन। त्यस पछाडि सम्माननीय राष्ट्रपतिज्यूबाट यसलाई स्वीकृति भयो 2:21। त्यस पछाडि 3:30 बजे उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो र लेख्नुभयो कति 10:30 बजे भनेर लेख्न लाउनुभयो। यो जालसाजी नभएर के हो? यो जालसाजीपूर्ण एडभाइस किन गराउनु भयो होला त हाम्रा विद्वान मित्रहरूले? किन गराउनु भयो भन्दाखेरि 52 सालको नजिर चाहिँ यसमा एप्लिकेबल हुन्छ भन्ने गर्नको लागि उहाँहरूले गर्नुभएको। अब तपाईहरुले नै फरक टाइम टिपिक्स लाएर फरक लेख्दियो भनेर भन्नुहुन्छ फेरि उहाँहरूले। त्यसो भएदेखि त सम्माननीय सभामुखज्यूले आफ्नो सचिवालयका कर्मचारी कसैलाई डिसिप्लिनरी एक्सन लिनुभयो, कारबाही गर्नुभयो, टिपिक्स लगाएर गलत ढङ्गले लेखेको भनेर भन्ने कुरामा कुनै कारबाही भयो? काहीँ पेपर टेम्पर गरेको सुनिया छ? छैन। जब सुनिया छैन उहाँले लिखित जवाफमा लेख्न सक्नु भएको छैन, अरू कुरो छोडिदिउँ न। सभामुखज्यूले लिखित जवाफमा लेख्न सक्नु भएको छैन तपाईँ हामीले भनेको अहिले भनिरहेको कुरो। जब त्यति गर्न सक्ने आँट पनि उहाँहरूसँग छैन, यदि त्यो सत्य थियो भनेदेखि त उहाँले कारबाही गर्नुहुन्थ्यो होला नि। संसदका कर्मचारीहरूलाई, महासचिवलाई, सचिवलाई, कसलाई गर्नुपर्थ्यो, त्यो त कहिले पनि सुनिएन। त्यसले गर्दाखेरि यसबाट पनि उहाँहरू कमजोर अवस्थामा हुनुहुन्छ भन्ने देखिन्छ। अब तपाईँले पहिलाको नजिरको सन्दर्भमा 51 सालको सामान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको डिसोल्युसनलाई हेर्ने हो भने संसदीय दललाई कन्सोलिडेट फर्ममा हेर्नुपर्छ भनेको छ। भनेपछि अहिले संसदीय दल युनिफाइड छ, विभाजित छैन, दल विभाजन भएको अवस्था छैन। भनिसकेपछि त्यतिखेरको नजिरसँग अहिलेको नजिरहरू बाजिएको या नमिल्ने अवस्था छैन। त्यसभन्दा पछाडिका दुईटा मुद्दा छन् होइन। विशेष गरी यो डिसोल्युसनको सन्दर्भमा शेरबहादुर देउबाजीले गर्नुभएको डिसोल्युसनलाई जतिखेर सर्वोच्च अदालतले सदर गरेको थियो, त्यो सदर गर्दाखेरिको अवस्थामा क्वेसन उठेको थियो, इकोनोमिकली भाइबल छ कि छैन, सेक्युरिटीको हिसाबले भाइबल छ कि छैन भन्ने प्रश्न उठेको थियो। जस्तै अहिले पनि कोभिडको कुरोलाई उठाइएको छ। त्यो विषय चाहिँ सरकारले हेर्ने कुरा हो, अदालतको जुरिडिक्सनभित्र पर्दैन, त्यतिखेर फैसला भएको छ। भनेपछि यी यावत नजिरहरूले त अहिलेको डिसोल्युसनलाई कहाँनिर अब्स्ट्याकल क्रिएट गरेको छ र? काहीँ पनि अब्स्ट्याकल क्रिएट गरेको छैन। त्यसले गर्दाखेरि उहाँहरूले 11 जना या 13 जना मान्य न्यायाधीश रहनु भएको इजलास भनेर जुन भनिराख्नु भएको छ, त्यो हुनसक्छ त्यो इजलास गठन भए पनि हामीले टाउको दुखाउनुपर्ने अवस्था छैन। तर त्यो इजलास गठन गरिराख्नै पर्छ भनेर भन्ने बाध्यात्मक अवस्था चाहिँ छैन। सर, अहिले जसरी सडकहरूमा वक्तव्यबाजी भइरहेका छन्, ती दुईटा समूहमा विभाजित भएका अनौपचारिक रूपमा, ती समूहहरूमा त झन् ती आरोपका बाणहरू सुन्दाखेरि चाहिँ मूलत अहिलेको यो विषय राजनीतिक विषय जस्तो पनि देखिन्छ एक तरिकाबाट हेर्दाखेरि। र फेरि अर्को तरिकाबाट हेर्ने हो भने अदालतमा विचाराधीन अवस्थामा मुद्दा छ भने खास यो विषय चाहिँ कति राजनीतिक विषय हो, कति कानुनी विषय हो? सर, संविधान आफैमा राजनीतिक कानुनी दस्तावेज हो, राजनीतिक कानुनी दस्तावेज होइन। त्यो भएको हुनाले गर्दाखेरि राजनीति मिसिएर त आउँछ। कति राजनैतिक कति कानुनी भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। यो विषय चाहिँ जनतामा जाने विषय, अर्थात् जनतामा चाहिँ म जनताको जनादेशको लागि जान्छु भनेर जब प्रधानमन्त्रीले भन्नुहुन्छ नि, यो प्योरली पोलिटिकल डिसिजन हो। यो प्योरली पोलिटिकल डिसिजनको मेरिटभित्र प्रवेश गरेर अदालतले हस्तक्षेप गर्नु हुँदैन। त्यही भएको हुनाले सम्मानित राजनीतिक मुद्दा हो भन्ने सम्भावना पनि हुन्छ, त्यो फैसला गरिदिने सम्भावना पनि हुन्छ। 51 सालको फैसलामा किन त्यो लेखियो त? 51 सालको फैसलामा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको डिसोल्युसनमा त त्यही लेखिएको छ त। यो प्योरली राजनीतिक विषयमा अदालतले प्रवेश गर्न सक्दैन भनेर भने होइन? किन भनिएको त? त्यसो भए धेरै कुरो बोलिएको छ, जसमध्ये एउटा चिज त्यो पनि बोलिएको छ, प्योरली राजनीतिक विषय हो भनेर भनिएको किन त्यतिखेर? सर, यदि त्यसो हो भने अहिले हामी सडकबाट भए पनि
ओलीले गरेको असंवैधानिक कदमलाई उल्टाएरै छोड्छौँ भनेर प्रचण्ड र माधव कुमार नेपाल लागिराख्नु भएको छ। यदि अदालतले मानिल्याउँ यो राजनीतिक विषय हो, हामी अदालतको यस क्षेत्राधिकारभित्र पर्ने विषय यो होइन यदि भनेर भन्यो भने त्यस पछाडि नेपालको राजनीतिक परिदृश्य कस्तो होला अनुमान गर्न सकिन्छ? त्यस पछाडि निर्वाचन हुन्छ, स्वाभाविक छ, निर्वाचन हुन्छ। उहाँहरूले एउटा क्वेसन गरिराख्नु निर्वाचनै गर्नलाई गरे होइन भनेर पर्खे भयो नि त 2 महिना 3 महिना जति। 3 महिना पछाडि भएन, निर्वाचन भएन भनेदेखि उहाँहरूलाई साथ दिन म आफू पनि आउला नि, किन टेन्सन लिइराख्ने? हामी जस्ता धेरै मान्छे आउलान् नि, निर्वाचनै भएन भन्ने त होइन। किनभनेदेखि हाम्रो भनाइ, हाम्रो कन्साइन्स के हो भने जनतामा जाने कुरो चाहिँ लोकतन्त्रलाई मजबुत बनाउने कुरा हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ धेरै ह्याभोक क्रिएट गरेर बसिराख्नु पर्दैन। यदि अदालतले जस्तै आज नै विपक्षी दलको नेता शेरबहादुर देउवाजीले नै प्रश्न भनिसक्नु भएको छ हो, उहाँले के भन्नु, अदालतले चाहिँ हामीलाई निर्वाचनमा जाने स्थिति सृजना गर्यो अर्थात् यो चाहिँ प्रतिनिधि सभा विघटन ठिक छ भनेर भन्यो भने हामी त निर्वाचनमा जान तयार छौँ भनेर भन्नुभयो। भनेपछि स्वाभाविक रूपमा सत्तारूढ दल के पनि भन्नुभएको छ भने तर प्रधानमन्त्रीले निर्वाचनमा जाने वातावरण बनाउनु भएन भने उहाँलाई चाहिँ सडकबाटै हामी हटाउनको निम्ति प्रयास गर्छौँ। त्यतिखेर यदि निर्वाचनमा नजाने अवस्था भयो भनेदेखि त्यो दोस्रो परिकल्पनाको कुरा हो। त्यस्तो भयो भनेदेखि त हामीले नि त अर्को कुरो सोच्नुपर्ने स्थिति हुन्छ नि डेमोक्रेसीको सन्दर्भमा। त्यसले गर्दाखेरि हामीले के हेर्नुपर्छ भनेदेखि अहिलेको सरकारले यो निर्वाचन गराउने प्रयोजनको लागि अगाडि बढायो, निर्वाचन हुन सक्छ। अहिले कतिपय मैले हिजो अस्ति केही पूर्व प्रधान न्यायाधीशहरूको अन्तर्वार्ता सुने, उहाँहरू एउटा भ्रममा हुनुहुँदो रहेछ। उहाँहरूलाई मतदाता नावली निकाल्नै टाइम लाग्छ भन्ने भ्रमले काम गरेर रहेछ। 47 साल 48 साल 51-52 सालतिर मतदाता नावली चाहिँ त्यो लाइन लागेर निर्वाचनको मिति तोकिएपछि भर्नी गरे सम्झिनु भएछ। अहिले 16 वर्षमा नागरिकता लिन जतिखेर गइन्छ नि होइन, सबै नागरिकहरू नागरिकता लिन जाँदाखेरि नै साइडमा चाहिँ मतदाता नावलीको फर्म गरिराखेको छ नि। 16 वर्षकै उमेरमा अपडेट भइसकेको छ त त्यसमा त पुस 5 गतेसम्मको त अलरेडी अपडेट छ। अनि मतदाता नावली सङ्कलन गर्न सकिने भए हुनाले निर्वाचनै सम्भव छैन भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई कानुन पद्धति केही थाहै नपाइकन बोलिराख्नु भएको छ। नेपालका धेरै नागरिक समाज भन्ने मान्छेहरूले उहाँहरूलाई मतदाता नावली कलेक्सन कसरी हुन्छ नि थाहा रहन्छ। सर यो कुरा भयो, तर मेरो अघिको प्रश्नको कन्सर्न चाहिँ कहाँनिर थियो भने निर्वाचन अहिलेको यो तपाईँले भनेको आधारमै मैले टेक्ने हो भने अहिले चाहिँ यो सरकारले निर्वाचन गराउनकै लागि यी सब गतिविधि गरेको हो भने पनि राजनीतिक दलहरू त निर्वाचनमा फेरि सहभागी हुन तयार हुनु पर्यो। अहिले जुन ओली इत्तरको समूह छ, जुन त्यो समूह समाजवादी पार्टी, यिनीहरू निर्वाचनमा सहभागी हुने सम्भावना फेरि कति होला त? 70%। किन भन्दाखेरि त्यो म तपाईँलाई 51 सालको दृष्टान्त दिन चाहन्छु। 51 सालमा तत्कालीन नेकपा एमाले गिरिजाप्रसाद कोइरालाले गरेको डिसोल्युसनको विरुद्धमा उभिएको थियो। तर निर्वाचनको तयारी पनि सँगसँगै गर्यो। अहिले नेपाली काङ्ग्रेसले के गरिरहेको छ, वडा स्तरमा आन्दोलन गर्ने भनेको छ हो। अनि आज उहाँहरूले के गर्नुभयो, निर्वाचन क्षेत्र आधारित आन्दोलन गर्ने भन्नुभयो। त्यो भनेको के हो भनेको चाहिँ जनतालाई गोलबन्द गर्ने प्रक्रिया अब सुरुवात भयो दलहरूले होइन, जनमत बनाउनु खडा गर्ने काम गरिरहेको। ठिक त्यसै गरी नेकपा भित्रकै पनि अर्को सेक्सन माधव कुमार नेपाल र के अरे प्रचण्डज्यूले जुन नेतृत्व गरिरहनु भएको छ नि अहिले समूह, उहाँहरूले पनि त आन्दोलन गर्दाखेरि वडामा आन्दोलन गर्ने भने के हो? वडामा आन्दोलन गर्ने भनेको निर्वाचनको तयारी त्यही तदनुकूल गर्ने भनेर भन्ने हो। त्यसले गर्दाखेरि हामीले के भ्रम पाल्नु हुँदैन भनेदेखि राजनीतिमा आउने दलहरूले आफ्नो ऐमत जाहेर गर्छन्, दलहरूका आफ्नो ऐमत हुन्छन्। कहिलेकाहीँ अरूले गरेको कुरो संवैधानिक असंवैधानिक टिका टिप्पणी हुन्छ, दलहरूले त्यो गर्न सक्छन् होइन, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। त्यसको आधारमा त्यसमा उहाँहरूले आन्दोलन गर्न सक्नुहुन्छ, चित्त नबुझेको कुरो भन्न सक्नुहुन्छ। जसरी मैले सडकमा इजलास खडा गर्नु प्रधान न्यायाधीशले भने नि, म दलहरूले गरेको क्रियाकलापलाई म त्यसरी भन्दिनँ। दलहरूको त त्यो त राइटै हो, त्यो त गर्नुहुन्छ, क्षेत्राधिकारभित्र कुरो भयो होइन, त्यो उहाँहरूले गर्न सक्नुहुन्छ। र सबै दलहरू अहिले आन्दोलनको नाममा चाहिँ जनतामा पुग्ने प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसले गर्दाखेरि कथम कदाचित होइन, कथम कदाचित अब अदालतले चाहिँ अन्यथा कुनै निर्णय गरेछ भनेदेखि त्यसलाई मान्नुको विकल्प भएन। तर त्योभन्दा बाहेक अन्य अवस्थामा चाहिँ निर्वाचनको प्रक्रियामा जान्छ, निर्वाचन हुन्छ र आउँदो वैशाख 28 गते पछाडि नयाँ ताजा जनादेशको साथमा 27 गते पछाडि नयाँ ताजा जनादेशको साथमा नयाँ प्रतिनिधि सभा। यसमा कतिपयले के भन्छन् भने यसै गरी त्यस पछाडि हामी निर्वाचनमा त जाने,
त्यस पछाडि पनि फेरि अर्का प्रधानमन्त्रीलाई सनक चढ्ला, चित्त नबुझ्ला, पार्टीभित्रका मान्छेलाई चित्त बुझाउन नसक्नुहोला। तर जनताको जुन थलो प्रतिनिधि सभालाई चाहिँ कहिलेसम्म कसरी विघटन गरिराख्ने भन्ने उहाँहरूको त प्रश्न छ के? एउटा कुरो के हुन्छ भनेदेखि यो पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीलाई चेक गर्ने चाहिँ अधिकार सांसदलाई हुन्छ, छाडा भएका आफ्ना दलका सदस्यहरूलाई तह लगाउने अधिकार प्रधानमन्त्रीलाई हुन्छ। मैले छाडा शब्द प्रयोग गर्दैछु, अहिले बातै हो, अहिले भएको छाडा भएको। तपाईँले यो सरकार बनेको दिनबाट नेकपाका शीर्ष नेता भनिने नेताहरूले प्रतिनिधि सभामा उभिएर सरकारको डिफेन्ड कहिले गरे सुन्नुभएको छ? त्यो भनेको छाडा हो। उहाँहरूलाई के कुरोले काम गर्यो भने कोही चाहिँ आफूभन्दा जुनियर राष्ट्रपति हुनुभयो, त्यहाँबाट जेलोसिस जन्मियो हो। यहाँ त इगोले गरिरहेको छ नि काम। जुनियर मेरो कलिग प्राइम मिनिस्टर हुनुहुन्छ, अनि त्यहाँ मेरो कलिग प्राइम मिनिस्टर भयो, उसले चाहिँ म चाहिँ जम्मा 20-22 महिना मात्रै प्रधानमन्त्री भएँ, ऊ चाहिँ 4 वर्ष हुन लागिसक्यो, त्यहाँबाट इगो जन्मिया छ हो। अब अर्कोलाई फेरि अर्कोचोटि चुनाव गरेर आउन जितिन्छ जितिँदैन थाहा छैन। अहिलेकै 5 वर्षभित्रमा नपायो भनेदेखि फेरि अर्कोचोटि चाहिँ प्रधानमन्त्री हुन पाइँदैन कि? अहिलेकै पालीमा ल्याइसक्नुपर्छ। जनमत के हुन्छ? जनमतलाई ड्राइभ गर्न सक्छु भने याउ हिम्मत कसैमा भएन होइन। यी यावत कुरोले गर्दाखेरि यो समस्या आएको। तर अब नयाँ आउने पार्लियामेन्टमा एउटा सिचुएसन के क्रिएट हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ यसै गरी छाडा भयौँ, गएको चोटिमा जस्तो छाडा भयौँ भनेदेखि त डिसोल्युसनमा जान सक्छ है। अलिकति हामी संयमित भएर काम गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ जान्छ र यसले डेमोक्रेसीलाई स्ट्रेन्थेन बनाएर लिएर जान्छ। सर, अर्को कुरा, यदि कथम कदापि जुन अदालतले प्रधानमन्त्रीको अथवा सरकारको विपक्षमा फैसला गर्यो भने राष्ट्रपतिलाई महाभियोग लाउने र प्रधानमन्त्रीलाई हटाउने परिस्थिति सृजना हुन्छ होला। त्यो कानुनी भन्दा पनि सर, त्यो कानुनी भन्दा पनि त्यस पछाडिको राजनीतिक परिदृश्य चाहिँ कस्तो? राष्ट्रपतिलाई कसरी हटाइन्छ पहिलो कुरो बुझ्नु आवश्यक पर्छ। राष्ट्रपतिलाई हटाउनको लागि दुवै सदनमा 2/3 चाहिन्छ भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा 2/3 चाहिन्छ। सम्माननीय राष्ट्रपति अरू नियुक्ति हुने प्रधान न्यायाधीश अर्थात् अरू संवैधानिक आयोगमा जस्तो 25% लगेर निवेदन हाल्न साथ निलम्बनमा रहनुहुन्न। दोस्रो कुरो यो बुझ्न आवश्यक छ होइन। त्यसले गर्दाखेरि मैले सम्माननीय राष्ट्रपतिमाथि महाभियोग आउँछ या के आउँछ भनेर भन्ने कुरो चाहिँ मैले सम्भावना देख्दिनँ। किनभने अहिले जुन तरिकाबाट उहाँहरूले जे वक्तव्यबाजी गरेको भए पनि त्यतिखेर चाहिँ को सिचुएसनमा त्यो महाभियोग आउन सक्ने मैले कुनै सम्भावना देखिराखेका छैन। पहिलो हामीले बुझ्नुपर्ने कुरो, किनभने महाभियोग पारित हुन सक्ने अवस्थामा छैन। यसको अर्को कारण पनि छ। कारण चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभामा अहिले पनि होइन, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैमा हेर्ने हो भने पोलिटिकल्ली हेर्नुहुन्छ भने केपी शर्मा ओलीले जहाँ नेतृत्व गरिराख्नु भएको छ उहाँहरूसँग 1/3 भन्दा बढीको मेजोरिटी हुन्छ हो। मेजोरिटी पो हुँदैन तर 1/3 भन्दा बढी हुन्छ नि। तपाईँलाई म अर्को रिभर्स साइडबाट पनि भन्छु, गएको त्यो के अरे सुशीला कार्कीज्यूको महाभियोग जतिखेर लगाइएको थियो नि, त्यो लगाइएको बेलामा पनि नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीको मात्रै भोटले 2/3 पुग्ने अवस्था पनि थिएन हो। 2/3 नपुगिकन प्रधान न्यायाधीश त जान सक्दैन थियो भने यहाँ त राष्ट्रपतिको कुरा हो। त्यसले गर्दाखेरि मैले त्यो सिनारियोको कुनै परिकल्पनै गर्नु पर्दैन, त्यो यतातिर डिबेट पनि गर्नु आवश्यक छैन। किनभने धेरै मान्छेलाई एउटा भ्रमले के काम गरिरहेको थियो भने राष्ट्रपतिलाई 25% हालेर चाहिँ निलम्बन हुन्छ अनि उपराष्ट्रपतिले राष्ट्रपतिको काम गर्नुहुन्छ भन्ने एउटा चाहिँ भ्रमले काम गरेको सन्दर्भ चाहिँ हामीले सुनेका थियौँ अलि पहिलेदेखि नै। तर संविधानमा त्यस्तो व्यवस्था नभएको हुनाले त्यसको कुनै अवस्था छैन। जहाँसम्म प्रधानमन्त्रीको कुरो छ हो, त्यस पछाडि प्रधानमन्त्री जसरी 52 सालमा मनमोहन अधिकारीज्यूको ले गर्नुभएको डिसोल्युसन चाहिँ अदालतले उल्टाएपछि त्यतिखेर सामान्य प्रधानमन्त्रीले त राजीनामा गरिसक्नु भएको थिएन। डिसोल्युसन गर्दा उहाँले राजीनामा दिनुभएको थिएन। अहिले एक थरी मान्छेले भन्छ राजीनामा नदिकन डिसोल्युसनमा किन गयो भनेर भनेको छ नि। गिरिजाप्रसाद कोइरालाले भन्दा बाहेक अरू कसैले पनि राजीनामा दिनुभएको छैन डिसोल्युसनमा जाँदाखेरि। एउटा बुझ्नुपर्ने कुरो, मनमोहन अधिकारीज्यूले त्यतिखेर डिसोल्युसन गर्दाखेरि राजीनामा नदिएको कारणले उहाँले के भन्नुभयो भने म चाहिँ फेस गर्छु, अविश्वासको प्रस्तावै फेस गर्छु भन्नुभयो। र जति उहाँ त दुर्घटनामा परिसक्नु भएको थियो, हेलिकप्टर दुर्घटनामा परेर टिचिङ हस्पिटलमा हुँदाखेरि उहाँलाई 2-4 दिन पनि टाइम दिएन त्यतिखेर नेपाली कङ्ग्रेसले
त्यतिखेर सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेल। उहाँले निर्दयताका साथ निर्मम र क्रूर तरिकाबाट, म एउटा शब्द प्रयोग गर्छु, नेपालको इतिहासमा सभामुखले यति निर्मम र क्रूर तरिकाबाट सभा सञ्चालन गरेको रामचन्द्र पौडेलले हो। र हस्पिटलको बेडबाट, आइसियुको बेडबाट मनमोहन अधिकारीज्यूले जवाफ दिनु परेको थियो। यो नेपालको इतिहासको कलङ्कको दिन हो। त्यो पनि म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। जुन हामीले केही दिन कुर्न सकेनौँ, केही दिन कुर्न सकेनौँ, 4 दिन 5 दिन पनि कुर्न सकेनौँ। उहाँ डिस्चार्ज भएर आएपछि त्यति दिन पनि कुर्न सकेनौँ होइन। त्यो क्रूरता चाहिँ नेपालको पोलिटिक्समा रामचन्द्र पौडेलले मात्रै देखाउनु भयो। अरू कुनै पनि सभामुखले यस्तो क्रूरता देखाउनु भएको हामीहरूको नलेजमा छैन होइन। त्यो अवस्थामा उहाँले फेस गर्नुभयो। त्यस पछाडिको नयाँ सरकार बन्यो। नयाँ सरकार बने पछाडिको अरू काण्डहरू त हामीलाई थाहा छँदैछ होइन। त्यसले गर्दाखेरि अहिले पनि के हुनसक्छ, यदि एकछिनको लागि भन्नु रिइन्स्टेट ब्याक भयो भनेदेखि फेरि पनि प्रधानमन्त्रीज्यूले चाहिँ म अविश्वास प्रस्ताव फेस गर्छु भन्न सक्नुहुन्छ, आफ्नो जवाफ दिनुहुन्छ। त्यस पछाडि बहुमतको कुरा पछाडिको कुरो हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ त्यतिखेर न चाहिँ नेकपा विभाजित नभएर कन्सोलिडेट भइसकेका स्थिति पनि हुनसक्छ, जेसुकै पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि यो चाहिँ अदालतले गर्ने, अदालतबाट हुन सक्ने होइन विवेकसम्मत तरिकाबाट चाहिँ कुनै निर्णय होला त्यसलाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुको विकल्प छैन। तर म के कुरामा विश्वस्त छु भने हाम्रो संविधानले प्रधानमन्त्री त्यसमाथि बहुमत प्राप्त प्रधानमन्त्रीलाई वैकल्पिक सरकारको अवस्था नभएको बेलामा डिसोल्युसन भएको हुनाले यसमा पुनर्स्थापनाको सम्भावना तपाईँले देख्नुहुन्न। मैले हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अधिवक्ता रमेश बडाल। उहाँसँग प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसके पछाडिको सन्दर्भमा अब कानुनी र संवैधानिक पाटोहरू के हुन्छन्, संविधानले साँच्चीकै नचिनेको बाटो प्रधानमन्त्रीले रोज्नु भएको हो अथवा यी तर्कहरू गलत हुन् भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।